खाँदैछौँ रमाइलो भयो रमाइलो भइरह टन्न खाइसक्यो सेलरोटी दुईवटा चिकन पनि खायो जुस पनि खायो खारे उदन पनि खायो सो होइन यहाँ भएको जति पसलहरू सबै खाँदैछ है नेपालको नेपाली सेलरोटी केटाहरूले मार्केटिङ गरेर भयो बङ्गलादेशको र नेपालको सँगै मिक्स होइन सबैजना ग्रुपहरू मिलेर यता बिरयानी र सेलरोटी राखेको छ सो त्यही हो अहिले खासै सुरु भएको छैन के भनिदिउँ न त्यो भन्नु है त्यो भन्नै छैन नआउनेहरूलाई नआउनेहरू त काम नलाउने मान्छे रमाइलो गर्न नजान्ने त्यस्ता मान्छे भएर हुन्छ नि हाजिर पनि भइयो खाना पनि तानमा खाइयो पेट पनि भऱ्यो टाढै जाने हो अब घर जान नलाएर फर्किन्छ होला म त 5 बजीसम्म छ सो अहिले 1 पनि बजे छैन हेर्न सक्नुहुन्छ है हाम्रो यता युनिभर्सिटीको भिड चाहिँ यस्तो छ बवाल छ सबै युनिभर्सिटी एरिया हो यहाँ कन्सर्टको लागि पुरै स्टेज रेडी भइसक्यो हिजो बेलुका नि रातभरि नाचेर गएको छ गाइस खतरा छ है डान्स बवाल छ सो गाइस यहाँ चाहिँ एउटा होलीको लागि रेडी भएर कैलाश कैलाश では間もなく始めたいと思います。皆さん体の準備はよろしいでしょうか。के गर्ने हो र यहाँ कुदेर त्यहाँ उल्लिने होला होइन त्यो पिची गरेर राखेको छ त्यही नानीहरू खै यहाँबाट दगुर्ने रे कता हो कैलाश कैलाश चस्मा चस्मा
先生どこまでもういや近くもうそこら辺ですぐ帰ってくる。あだから帰ってくるとか戻ってくる。あわかりました。केटाहरु चाहिँ यहाँबाट माथि गएर माथिबाट फेरि दगुरेर यही ब्याग आउनु दिन्छ हेरौँ है त। हाइको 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 अहिले चाहिँ सबैजना माथि जाँदैछ। सो माथि गएर फर्केर आउँदै रहेछ हेरौँ है त। सो आयो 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 कैलाश कहाँ गयो ल्या कैलाश नै टप्दैछ। ओ कहाँ छाप्थ्यो कलर कलर कहाँ छाप्थ्यो कलर कहाँ हाल्थ्यो ए उनीहरूले हाल्थ्यो हो नलाउने सबभन्दा अगाडि आउँछ म बुल्क्यो यार लडे भयो यिनीहरू उसै बिचारो बच्चा लडेछ यार कस्तै लडे यहाँ त गर्दाखेरि बुझिरहेको होली खेल्न त मजा आउने रहेछ। मलाई टी सर्ट लगाउनु पनि लागेन यतिखेर टी सर्ट लाउनु ला रमाइलो भयो जान्थ्यो कल घुम्न जानु मन थियो त
घर जाँदैछौँ भूत घर जाँदैछौँ होइन ढुकढुक ढुकढुक भएर हो भित्र मोबाइल कसला है भाइ ए भूतलाई तर्साउँछु उल्टै बच्चाहरू सब तर्साएको छ यार डर पो लाग्यो भूत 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 आयो भूत आउँछ Okay. हाई कतापट्टि यो त्यस्तो नगर सेको कहाँ मान्छे हो उसलाई हान्दियो कि उसले चोर लाग्यो क्या बिचरा यसले ल्याम्मै हान्थ्यो कि लाइट देखाउ न यता नि गयो पछाडि पछाडि तर्साउन आयो उता देखाउ त यहाँ छ कि केटाहरू सोल्टी खोइ खै आऊ के त ओइ आऊ के बाँकी अझै गयो डराइन डराइन नाक पस्काइदियो